कहानी सुरु हुन्छ 1500 AD देखि। यो समयमा चाहिँ ग्रेगरी नाम गरेको एउटा महान योद्धा जो चाहिँ शैतानहरूलाई पक्रन्छ, उसले चाहिँ एउटा शैतानलाई कब्जा गरेर चाहिँ एउटा ठाउँमा बन्द गरिरहेको हुन्छ र त्यो शैतानको नाम हुन्छ मदर अफ द विच। सबै शैतानहरूको चाहिँ आमा त्यही नै हुन्छिन् र उसलाई चाहिँ कैद गरेर चाहिँ ऊ आफ्नो घरमा आउँछ। अब समय यसरी नै बितिरहेको हुन्छ र धेरै साल बित्छ। हरेक पूर्णिको रातमा चाहिँ त्यो शैतानले चाहिँ एकदमै आफ्नो पावरहरू चाहिँ बढाइरहेको हुन्छ र ऊ चाहिँ धेरै वर्षको समय पछाडि चाहिँ ऊ त्यो ग्रेगरी उसलाई कैद गरेको ठाउँबाट चाहिँ ऊ त्यसलाई फोरेर निस्कन्छ किनभने ऊ पावरफुल भइरहेकी हुन्छ। त्यस पछाडि हामी ग्रेगरीलाई देख्छौँ, उसको साथमा चाहिँ एउटा भर्भरको योङ एउटा असिस्टेन्ट छ र उनीहरू चर्चमा आएका हुन्छन्। चर्चमा उनीहरूले देख्छन् कि एउटा सानो बच्चीलाई चाहिँ शैतानले चाहिँ कन्ट्रोल गरेको छ र ग्रेगरीलाई थाहा हुन्छ यो त मदर अफ विज नै हो जसलाई चाहिँ उसले धेरै वर्ष पहिला चाहिँ त्यो पहाडमा कैद गरेको थियो। उसले अब त्यहाँनिर चाहिँ चाँदीको केही चिजहरू लगाइसके पछाडि चाहिँ मदर अफ विजलाई चाहिँ उसले त्यहाँबाट निकाल्छ र ऊ त्यहाँबाट भाग्नै लाग्दाखेरि चाहिँ ग्रेगरी र उसको असिस्टेन्टले मिलेर चाहिँ चाँदीको एउटा जाल बनाएर उसलाई पक्रन्छन् र कब्जामा लिन्छन् र ऊ आफ्नो असली रूपमा आउँछ किनभने शैतानहरू चाहिँ चाँदीदेखि डराउँछन्, उनीहरू चाहिँ कमजोर हुन्छन्। त्यस पछाडि अब ग्रेगरीले चाहिँ एउटा चाँदीकै केजमा चाहिँ त्यो मदर अफ विजलाई चाहिँ राख्दै बेलामा नै त्यहाँनिर ग्रेगरीको असिस्टेन्टलाई चाहिँ त्यो मदर अफ विजले चाहिँ तानेर आफ्नो भित्र नै लिन्छ र अब दुईजना नै त्यो गेटमा थुनिन्छन्। यहाँनिर ग्रेगरीले आफ्नो असिस्टेन्टलाई छोड्नका लागि चाहिँ उसलाई भनिरहेको हुन्छ तर त्यो मदर अफ विजले चाहिँ ग्रेगरी असिस्टेन्टलाई मारिदिन्छ। यो देखिसके पछाडि ग्रेगरीले अब केजमा चाहिँ आगो लगाइदिन्छ तर यहाँनिर अब त्यो मदर अफ विज चाहिँ केज तोडेर ऊ त्यहाँबाट जान्छ। मदर विज अब त्यहाँबाट निस्किएर चाहिँ आफ्नो पुरानो दरबारमा जान्छ जो चाहिँ पुरै एकदमै खण्डहर भइसकेको हुन्छ र त्यहाँनिर चाहिँ धेरै भूत प्रेतहरू पनि बस्ने गरेको हुन्छ। त्यहाँनिर चाहिँ एउटा कालो खालको चाहिँ एउटा भूत आउँछ र त्यो चाहिँ अरू कोही हुँदैन, त्यो चाहिँ मदर विजको चाहिँ बहिनी हुन्छ जसलाई चाहिँ ग्रेगरीले त्यहाँनिर नै कैद गरेर राखेको हुन्छ र उसले आफ्नो बहिनीलाई आफ्नो शैतानी पावर प्रयोग गरेर चाहिँ एकदमै सुन्दरी बनाइदिन्छ र यहाँनिर चाहिँ अब उसले आफ्नो त्यो खण्डर जस्तो बनेको भुतिया महललाई चाहिँ उसले एकदमै राम्रोसँगले चाहिँ सिँगार्छ र ऊ चाहिँ आफ्नो महललाई फेरि पनि पहिलाको जस्तै जगमगाउँदो बनाएर चाहिँ ऊ अब आफ्नो बहिनी साथै शैतानी आत्माहरूसँग चाहिँ ऊ त्यहाँनिर नै अब बस्छ। ग्रेगरी चाहिँ एउटा व्यक्तिको घरमा आएको छ जो चाहिँ उसको आमा बुवाको 7 सन्तान हो र त्यो व्यक्तिको पनि धेरै बच्चाहरू हुन्छ र ग्रेगरी चाहिँ त्यो व्यक्तिको पनि 7 सन्तानलाई लिनका लागि आएको हुन्छ जसको नाम हुन्छ टम। अब ग्रेगरीले चाहिँ उसको बुवालाई चाहिँ केही सिक्काहरू दिइसके पछाडि भन्छ कि हामीसँग यो डिल भएको थियो र म चाहिँ अब तिम्रो छोरालाई लिएर जान्छु भनेर ग्रेगरीले चाहिँ टमलाई लिएर जान्छ। तर जाँदै गर्दाखेरि चाहिँ टमको आमाले चाहिँ टमलाई एउटा केही लकेट जस्तो चिज दिन्छन् र भन्छन् कि सधैँभरि आफ्नो साथमा नै राख्नु। त्यस पछाडि अब ग्रेगरी र टम चाहिँ सहरमा गइरहेका छन्। आजदेखि चाहिँ ग्रेगरीको चाहिँ असिस्टेन्ट चाहिँ टम हुन्छ र अब यहाँनिर चाहिँ ग्रेगरीले केही चिजहरू किन्नका लागि टमलाई पठाउँदाखेरि उसले देख्छ कि सहरको केही मान्छेहरूले चाहिँ एउटा लेडी चुडेल भनेर चाहिँ उसलाई मार्न लागिरहेको हुन्छन्। तर त्यो केटीलाई देखिसके पछाडि टमले उसलाई पहिला पनि धेरै चोटि सपनामा देखेको हुन्छ र उसले भन्छ कि म चाहिँ ग्रेगरीको चाहिँ असिस्टेन्ट हो र मलाई थाहा छ यो चुडेललाई चाहिँ के गर्नुपर्छ भनेर, तिमीहरूले चाहिँ यसलाई छोडिदेऊ भनिसके पछाडि उसले त्यो चुडेललाई लिएर जान्छ किनभने त्यो चुडेल एकदमै धेरै राम्री हुन्छन् र उसले पर लगेर चाहिँ त्यो चुडेललाई फ्री गरिदिन्छ। त्यस पछाडि अब त्यो लेडी चाहिँ त्यहाँबाट छुरिसके पछाडि ऊ चाहिँ अब मदर अफ विजको नै दरबारमा जान्छन् र यहाँनिर हामीलाई थाहा हुन्छ कि मदर अफ विजको चाहिँ जुन बहिनी छ त्यो बहिनीको नै छोरी हुन्छ र मदर अफ विजले चाहिँ टम माथि निगरानी गर्नको लागि चाहिँ त्यो लेडीलाई पठाएको हुन्छ, त्यसको नाम हुन्छ एलिस। त्यस पछाडि अब यहाँनिर हामी ग्रेगरी र टमलाई देख्छौँ, उनीहरू चाहिँ ग्रेगरीको एउटा साथी हुन्छ, उसँग चाहिँ आफ्नो घरमा आउँछन् र यहाँनिर ग्रेगरीले टमलाई सबै मदर अफ विजको बारेमा भन्छ र उसले भन्छ कि अब चाँडै नै पूर्णिमाको रात आउन लागिरहेको छ, त्यो समयमा मदर अफ विज चाहिँ एकदमै धेरै पावरफुल हुनेछ, पहिला पनि त्यसले चाहिँ यही समयमा नै डिस्ट्रोय मचाएको थियो र अब हामी त्यसलाई रोक्नुपर्छ भनेर चाहिँ त्यहाँनिर मदर अफ विजको साथमा भएको जति पनि सोल्जर शैतानी फौजहरू छ त्यसको बारेमा देखाउँछ, जहाँनिर चाहिँ चारवटा हात भएको एउटा व्यक्ति अनि एउटा चिता र एउटा भयङ्कर ठुलो सोल्जरहरू चाहिँ उसको साथमा हुन्छ र अब उनीहरू चाहिँ पूर्णिमाको रातभन्दा अगाडि नै मदर अफ विजलाई चाहिँ उसको नै दरबारमा गएर चाहिँ मार्ने उनीहरूले चाहिँ प्लान बनाउँछन्। त्यस पछाडि टमलाई देख्छौँ, टमलाई भेट्नको लागि चाहिँ एलिस आएकी हुन्छन् र अब एलिसको ड्युटी चाहिँ उसले टमलाई निगरानी राख्ने र उसलाई फसाउने उसको काम हुन्छ, तर यहाँनिर निकै लामो समयसम्म चाहिँ उनीहरू भेटघाट गरेर होला एलिसले पनि टमलाई मन पराउन थाल्छिन् र टम र एलिसको बिचमा चाहिँ चक्कर चल्न थाल्छ। अब भोलिपल्ट चाहिँ इन्जोय गरेर चाहिँ ऊ आफ्नो ठाउँमा जाँदाखेरि चाहिँ यहाँनिर ग्रेगरीले टमलाई हेरेर थाहा पाउँछ कि टमको चक्कर चाहिँ एउटा चुडेलसँग छ र उसले भन्छ कि तिम्रो चाहिँ चुडेलसँग सम्बन्ध छ, तिमीले त्यसो गर्नु हुँदैन किनभने त्यसले तिमीलाई एकदमै पछि दुःख दिनेछ भनेर चाहिँ ग्रेगरीले भन्छ कि धेरै वर्ष पहिला मैले पनि एउटा चुडेललाई विवाह गरेको थिएँ र केही वर्षसम्म त हाम्रो विवाह एकदमै राम्रोसँगले चल्यो, तर केही समय बितिसके पछाडि त्यो चुडेलले आफ्नो असली रूप देखाउन थाल्यो र उसले
चुनेलले चाहिँ गाउँका सबै मान्छेहरूलाई मार्न थाल्यो। त्यही भएको कारणले मैले त्यो चुनेललाई छोडिदिएँ र मैले त्यसको केही समय पछाडि अर्को लेडीलाई विवाह गर्दाखेरि मैले छोडेको चुनेलले चाहिँ उसलाई पनि मारिदियो। अनि त्यो लेडी को तिमीलाई थाहा छ? त्यो चाहिँ अरूकै नभएर मदर अफ विज नै मेरो पुरानो चुनेल वाइफ हो भनिसके पछाडि यहाँनिर अब टम पनि छक्क पर्छ र ग्रेगरीले भन्छ कि अब मैले उसलाई रोक्नका लागि चाहिँ एउटै मात्रै उपाय गर्नुपर्ने थियो र मैले चाहिँ प्रेमको नाटक गरेर फेरि पनि उसँग सम्बन्ध बनाएँ र मैले चाहिँ उसलाई त्यही पहाडको गुफामा लगेर चाहिँ उसलाई मैले कैद गरिदिएँ। तर ऊ चाहिँ अब त्यहाँबाट छुटेर आएको छ, ऊ अब एकदमै धेरै पावरफुल छ र मैले गरेको गल्ती चाहिँ तिमी नगर्नु किनभने तिमीले जुन त्यो केटीलाई चाहिँ माया गर्छौ त्यो चाहिँ मदर अफ विजको नै बहिनीको चाहिँ छोरी हो भनिसके पछाडि अब उनीहरू चाहिँ अगाडि यात्रा गरिरहेका हुन्छन् र उनीहरू चाहिँ अब गइरहेको बेलामा नै यहाँनिर मदर अफ विजले चाहिँ एउटा खतरनाक मोन्स्टर उनीहरूको पछाडि लगाइदिन्छ र त्यो मोन्स्टरले चाहिँ अब ग्रेगरी र टमलाई आक्रमण गर्न थाल्छ र उनीहरू बच्दै अगाडि बढ्छन्। त्यो मोन्स्टरले चाहिँ उनीहरूलाई कन्टिन्यू रूपमा आक्रमण गरिरहेको हुन्छ र अब ग्रेगरी र टम चाहिँ लुकेर एउटा पहाडमा पुग्छन् र उनीहरूले चाहिँ त्यहाँबाट पानीमा हाम फाल्छन्। तर पनि त्यो मोन्स्टरले उनीहरूलाई फलो गर्न छोड्दैन र ऊ पनि पानीमा नै हाम फाल्छ। यहाँनिर अब ग्रेगरीलाई मार्ने लाग्दाखेरि चाहिँ टमले आफ्नो तरवार निकालेर चाहिँ त्यो मोन्स्टरलाई चाहिँ टाउकोमा हानिदिन्छ र अब उसले चाहिँ ग्रेगरीलाई छोड्छ। तर अब उनीहरू चाहिँ त्यही पानीबाट बग्दै उनीहरू तल झर्नाबाट चाहिँ झर्न लागिरहेका हुन्छन्। तर टम चाहिँ सुरक्षित छाउमा झुन्डेर चाहिँ ऊ बाँच्छ तर त्यो मोन्स्टर चाहिँ त्यहाँबाट तल झर्छ। अब यहाँनिर चाहिँ टम बाहिर निस्केर चाहिँ किनारामा ऊ निस्किरहेको बेलामा नै त्यहाँनिर एउटा चुडेल आएर चाहिँ उसलाई आक्रमण गर्न खोज्छ र त्यो चाहिँ मदर अफ विजको नै बहिनी हुन्छ। तर उसले आक्रमण गर्ने लाग्दाखेरि उसको तरवार चाहिँ टमको आमाले दिएको लकेटमा चाहिँ टच भइसके पछाडि एउटा शक्ति निस्कन्छ र यहाँनिर उसले भन्छ कि यो त मदर अफ विजको लकेट हो, तँसँग कसरी आयो भनेर चाहिँ ऊ आफ्नो रूप बदलेर ऊ त्यहाँबाट उडेर जान्छिन्। अब यहाँनिर चाहिँ ग्रेगरी पनि बाहिर आउँछ र सबै कुरा चाहिँ टमले भन्दाखेरि चाहिँ टमको गलामा भएको त्यो लकेट देखेर चाहिँ ग्रेगरीले भन्छ कि आजभन्दा धेरै वर्ष अगाडि चाहिँ यो लकेट लगाएको कारणले मदर विज चाहिँ एकदमै धेरै पावरफुल थियो। तर उसँग नै भएको एउटा विजले चाहिँ उसको यो लकेट चोरेर भागिसके पछाडि ऊ कमजोर भएको थियो। त्यही ऊ कमजोर भएर त मैले पनि उसलाई पहाडमा लगेर चाहिँ उसलाई कैद गर्न सकेको थिएँ भन्छ। तब यो सुनिसके पछाडि टम पनि एकदमै धेरै आश्चर्यचकित हुन्छ किनभने टमको आमा नै त्यो विज हुन्छ जसले चाहिँ त्यो मदर विजको लकेटलाई चोरेको थियो। अब यो सबै कुराहरू चाहिँ मदर विजलाई उसको बहिनीले बताइदिसके पछाडि टमको आमाको सिटीमा आउँछ र त्यहाँनिर उसले सबै आफ्नो चाहिँ शैतान फौज ल्याएको हुन्छ। यहाँ चाहिँ उसले सबै तबाई मचाउन थाल्छ। तब यहाँनिर टमको बुवाले आफ्नो परिवार लिएर उनीहरू हिँड्दै गर्दाखेरि चाहिँ अब टमको आमाले भन्छ कि मैले चाहिँ सहरलाई बचाउनु पर्छ भनेर चाहिँ ऊ त्यहाँबाट निस्किएर जान्छन् र उसले त्यहीँनिर नै मदर विजको एउटा सोल्जरलाई चाहिँ त्यहीँनिर नै मारिदिन्छन् र यो देखिसके पछाडि मदर विज अब नजिक आउँछ। अब यहाँनिर चाहिँ एकदमै धेरै पावरफुल भएको मदर विजले चाहिँ टमको आमालाई पक्रेर त्यहीँनिर नै राग बनाएर चाहिँ उसलाई मारिदिन्छ तर उसले चाहिँ त्यो लकेट पाउँदैन। त्यस पछाडि अब मदर विज एकदमै धेरै रिसाउँछिन् र उसलाई थाहा छ कि उसको बहिनीको चाहिँ छोरीको चाहिँ चक्कर टमसँग चलेको छ र उसले भन्छ तिमी चाहिँ टमसँग भएको त्यो लकेट लिएर आऊ, यदि तिमीले त्यो लकेट ल्यायो भने म चाहिँ टमलाई मार्दिन तर उसको ज्यानलाई छोडिदिन्छु भनेर उसले भन्छ र आफ्नो काम लगाउँछ। त्यस पछाडि अब जङ्गलको बिचमा चाहिँ केही समयमा नै एलिस पनि टम भएको ठाउँमा आइपुग्छिन् र उसले चाहिँ अब यहाँनिर चुम्मा चाटी गरेर चाहिँ उसलाई फकाएर चाहिँ उसको घाँटीबाट चाहिँ लकेट निकालेर उनी हिँड्नै लाग्दाखेरि नै ग्रेगरी र उसको साथी आइपुग्छ र उसले अब एलिसलाई त्यहाँनिर नै एउटा रुखमा कब्जा गर्छ। ग्रेगरीले वास्तवमा एलिसलाई मार्न चाहन्छ तर टम त्यसो हुन दिँदैन र उसले फ्री गराइदिन्छ। तब यहाँनिर चाहिँ ग्रेगरी एकदमै धेरै रिसाउँछ र भन्छ कि त पागल केटा, कस्तो खालको मान्छे, त तेरो घाँटीमा भएको लकेट चाहिँ यसले लिएर गयो, तँलाई केही थाहा पनि भएन भनेर चाहिँ उसलाई भन्दाखेरि उसँग उसको घाँटीमा चाहिँ त्यो लकेट हुँदैन। त्यस पछाडि अब उनीहरू तिनजना नै जङ्गलको बाटो गइरहेको बेलामा नै मदर अफ विजको चाहिँ सोल्जरहरूले चाहिँ ग्रेगरीको टिममाथि आक्रमण गर्छ। उनीहरूको बिचमा भयङ्कर रूपमा त्यहाँनिर फाइट पर्न थाल्छ। ग्रेगरीको टिमले उनीहरूलाई फर्केर आक्रमण पनि गर्न सक्दैन किनभने त्यो चाहिँ एकदमै सरप्राइज रूपमा चाहिँ उनीहरूलाई आक्रमण गरेको हुन्छ र यहाँनिर मदर अफ विजको सोल्जरहरूले चाहिँ टम र ग्रेगरीको साथीलाई चाहिँ एउटा पहाडबाट तल झारिदिन्छ। सबै सोल्जरहरूलाई लाग्छ कि अब ग्रेगरीको साथी र टमको मृत्यु भयो। त्यस पछाडि उनीहरूले ग्रेगरीलाई कैद गरेर चाहिँ मदर विजको प्यालेसमा लिएर आउँछन्। अब मदर विजले चाहिँ त्यो लकेट हात पारिसकेकी छिन् र अब आजको दिन चाहिँ पूर्णिमाको रात हुन्छ र अब पूर्णिमाको चाहिँ त्यो उज्यालो चाहिँ त्यो लकेटमा आए पछाडि मदर अफ विज चाहिँ एकदमै धेरै नै पावरफुल हुन्छन् र उसले चाहिँ सामने भएको ग्रेगरीलाई पनि आफ्नो बसमा पार्छ। यहाँनिर ग्रेगरी केही पनि गर्न सक्दैन। तब यहाँनिर चाहिँ एलिसलाई थाहा हुन्छ मदर अफ विजले चाहिँ उसको बोयफ्रेन्डलाई मारिदियो र उसलाई धोका दियो, उसलाई एकदमै धेरै रिस उठ्छ। ऊ आफ्नो आमासँग चाहिँ रिसाउन थाल्छिन् किनभने बाचाको मुताबिक उसले चाहिँ उसको बोयफ्रेन्डलाई छोड्नु पर्ने थियो तर मारिदियो। यहाँनिर ग्रेगरी पुरै अब मदर अफ विजको बसमा छ र त्यही समयमा नै एलिस गएर चाहिँ मदर अफ विजको घाँटीमा भएको त्यो लकेटलाई खोसिदिन्छन् र त्यो समयमा नै अब मदर अफ विजको चाहिँ कन्ट्रोलबाट चाहिँ ग्रेगरी पनि छुट्छ र उसलाई अब आक्रमण गर्ने लाग्दाखेरि मदर अफ विजले
ले फेरि पनि फर्केर चाहिँ ग्रेगरीलाई आक्रमण गरिदिन्छ र उलाई उछिटाइदिन्छ। अब यहाँनेरि मदर अफ विचले चाहिँ एलिसलाई मारेर त्यो लकेट हात पार्न चाहन्छ, तर एलिसको आमाले चाहिँ त्यसो हुन दिदैन र त्यही समयमा नि अब यहाँनेरि चाहिँ टम पनि आइपुग्छ उसको साथीसँग र मदर अफ विचको चाहिँ सोल्जरहरूलाई उसले मार्न थाल्छ। तर यहाँनेरि अब ग्रेगरीको अगाडि चाहिँ मदर अफ विचको चाहिँ एउटा भयङ्कर ठुलो सोल्जर आउँछ र उसले चाहिँ एउटा ड्रागनको रूप लिएर उसलाई आक्रमण गर्न खोजिरहेको हुन्छ। तर यहाँनेरि ग्रेगरी चाहिँ कति पनि डराउँदैन र उसले भन्छ कि एउटा बुढो मान्छेसँग लड्नको लागि चाहिँ त ड्रागनको रूप लिन्छस् भनिसके पछाडि अब त्यो व्यक्ति पनि आफ्नो ह्युमनको चाहिँ स्वरूपमा आउँछ। यहाँनेरि अब एलिस साथै टम अनि उसको साथी मिलेर चाहिँ मदर अफ विचको चाहिँ सबै सोल्जरहरूलाई मारिरहेका छन् र यही समयमा नै मदर अफ विचले देख्छ कि एलिसको हातमा लकेट छ र एलिस त्यही छ। एलिसलाई आक्रमण गर्नको लागि उडेर आएको बेलामा फेरि पनि एलिसको आमाले चाहिँ मदर अफ विचलाई रोक्छ र एलिसलाई बचाउँछ। त्यस पछाडि टम र मदर विचको एउटा सोल्जर चाहिँ फाइट परिरहेको बेलामा नै यहाँनेरि त्यो मदर विचको सोल्जर चाहिँ चितुवाको रूपमा आएर चाहिँ टमलाई मार्ने लाग्दाखेरि उसको आमाले दिएको लकेट उसले लगाउँछ र आफ्नो हातमा भएको हतियारले चाहिँ त्यो शैतानलाई चाहिँ उसले त्यहाँनिर नै मारिदिन्छ। त्यस पछाडि अब चारवटा हात भएको चाहिँ त्यो अर्को शैतानले चाहिँ एलिसलाई मार्न लागिरहेको हुन्छ, तर त्यही समयमा नै पछाडिबाट आएर चाहिँ टमले मारिदिन्छ किनभने टमसँग चाहिँ उसको आमाले दिएको त्यो मदर विचको लकेट छ, त्यो चाहिँ एकदमै धेरै पावरफुल हुन्छ। माथि आकाशमा चाहिँ अब दिदी बहिनीको चाहिँ ड्रागनको रूपमा चाहिँ फाइट परिरहेको हुन्छ र एक आपसलाई नै उनीहरूले चाहिँ पुरै टक्कर दिइरहेका हुन्छन् र उनीहरूलाई चाहिँ चोट लागिरहेको हुन्छ। दुईजना नै घाइते भएर उनीहरू अब तल पृथ्वीमा उनीहरूको महलमा चाहिँ तल झर्छन् र उनीहरू आफ्नो ह्युमनको रूपमा आउँछन्। तर यो समयमा चाहिँ अब मदर अफ विचले चाहिँ आफ्नो हातको चाहिँ लामो नङ प्रयोग गरेर उसको बहिनीलाई त्यहाँनिर नै मारिदिन्छ। यो सबै कुरा चाहिँ ग्रेगरीले पनि देखिरहेको हुन्छ र अब ग्रेगरीलाई मार्नको लागि त्यो मदर अफ विच चाहिँ नजिक आइरहेको बेलामा नै टमले चाहिँ एउटा चक्कु प्रहार गरेर मदर अफ विचलाई घाइते बनाइदिन्छ। तर ग्रेगरी त्यहाँबाट निस्किएर जान्छ किनभने ऊ चाहिँ उसको पुरानो श्रीमती हो, उसलाई चाहिँ ऊ माया गर्थ्यो। र यहाँनेरि अब टमले चाहिँ मदर अफ विचको बडीलाई चाहिँ त्यहाँनिर नै आगो लगाएर डराइदिन्छ र सबै कुराहरू चाहिँ खतम हुन्छ र यहाँनेरि अब यो युद्धमा चाहिँ ग्रेगरीको टिमले जित्छ। त्यस पछाडि अब हामी देख्छौँ कि ग्रेगरीले चाहिँ टमलाई लिएर गएको छ र उसले चाहिँ आफ्नो एउटा खास ठाउँमा लगेको छ जहाँबाट चाहिँ ऊ अब विचको चाहिँ हन्टर सधैँभरिको लागि हुनेछ। अब ग्रेगरीले चाहिँ टमलाई आफ्नो मोहर लगाइदिसके पछाडि ऊ चाहिँ अब विच हन्टर भएको छ र अब भोलिपल्ट चाहिँ टम बाहिर निस्किएर चाहिँ आफ्नो मिसनमा जान लाग्दाखेरि चाहिँ एलिस आइपुग्छिन् र अब एलिसले भन्छन् कि तिमी पनि अब विच हन्टर भयौ भन्दाखेरि चाहिँ टमले भन्छ अब म चाहिँ विच हन्टर भएको छु र म चाहिँ अब ग्रेगरीको साथमा धेरै ठाउँहरू जानुपर्नेछ र हामी चाहिँ सँगै बस्न सक्दैनौ, तर पनि म तिमीलाई चाहिँ माया गर्छु र भेट्न आउनेछु भनेर उसले भनिरहेको बेलामा नै अब ग्रेगरी त्यहाँनिर आउँछ र ग्रेगरीले भन्छ कि अब तिमी पुरै रूपमा एउटा विच हन्टर फ्याल्कन भइसकेका छौ र तिमी चाहिँ यो ठाउँमा नै बस, एलिससँग नै बस र यो ठाउँलाई प्रोटेक्ट गर र म चाहिँ यहाँबाट निस्केर अर्कै ठाउँमा जानेछु भनेर चाहिँ उसले उसको साथी र टमलाई त्यो सबै एरियाको जिम्मा लगाएर चाहिँ आफ्नो घोडामा बसेर चाहिँ ग्रेगरी त्यहाँबाट अर्कै ठाउँमा जान्छ र यो मुभी चाहिँ यहीँनेरि नै ह्याप्पी इन्डिङ हुन्छ।